राम्रो मुभीले मनमै छुन्छ भन्थ्यो हो रहेछ नि यार मुटुमै गड्यो नि तरुणीको आँखाले बाण आन्छ भन्थ्यो हो रहेछ यार लाग्यो तलाई मुटुमै गड्यो नि हाई हेलो एन्ड वेलकम टु द फिल्मी गिक्स रिभ्यू भिडियो इट्स मी पृथ्वी र आज मैले गर्न गइरहेको छु नेपाली कथानक चलचित्र साइलीको रिभ्यू प्लटको कुरा गर्दा चाहिँ प्लट बेसिकली रहेको छ साइली र पिताम्बरको बिचमा अल्सो नोन एज पिते उहाँहरूकै स्टोरीमा लभ स्टोरीमा बेस रहेर बनेको मुभी छ यो चाहिँ ज कसरी एउटा उहाँहरूको लभ स्टोरी कसरी विवाहमा परिणत हुन्छ र त्यो त्यसले गर्दा उहाँहरूको पहिले ऋणको चपेटामा हुनुहुन्छ उहाँहरू चाहिँ त्यसलाई तिर्नको लागि उहाँहरूको लाइफमा कसरी अगाडि स्ट्रगलहरू हुन्छ के हुन्छ र त्यही कुरामा नै मुभी ओभरअल रहेको छ र गौरव पहाडी जो चाहिँ पिते हुनुहुन्छ उहाँसँग चाहिँ एकदम दयाहाङ राईको अल्सो नोन एज बिरे होइन उहाँ चाहिँ बिरेको नामले हुनुहुन्छ उहाँहरूको बिचमा ब्रोमेन्स एकदम मजाले दर्शाइएको छ र बेसिकली सेकेन्ड हाफमा चाहिँ मेल डोमिनेन्ट समाजमा कस्तो हुन्छ र त्यसको रिजनले के अगाडि हामीले कन्सिक्वेन्सेसहरू भोग्नुपर्छ भन्ने कुरामा नै मेनली दर्शाइएको छ मुभी र योभन्दा अगाडि धेरै कुरा जान्न मन छ भने अभियसली तपाईँहरूले मुभी त हेर्न जानु पऱ्यो नि होइन र पिताम्बर इज प्लेड बाई गौरव पहाडी उहाँले चाहिँ आफ्नो रोल एकदम राम्ररी निभाउनु भएको छ एकदम आफ्नो क्यारेक्टरलाई जस्टिफाई दिनुभएको छ उहाँले चाहिँ आफ्नो रोलमा चाहिँ फ्युचरको भिजन नभएको एउटा माइन्डसेट नभएको अरूको इन्फ्लुएन्समा एकदम चाँडो परिहाल्ने खालको रोल निभाउनु भएको छ त्यसै गरेर मेनुका प्रधानले चाहिँ साइली प्ले गर्नुभएको छ उहाँले एकदमै राम्रो एकदमै जस्टिफाई गर्नुभएको छ आफ्नो रोललाई चाहिँ वान अफ दि भर्सटाइल एक्टर आई मस्ट से उहाँको चाहिँ एकदम चुलबुली खालिको क्यारेक्टर्स रहेको छ र पछि सेकेन्ड हाफमा गएर चाहिँ कसरी इमोसनल्ली आफ्नो फ्यामिलीलाई एकदम एउटा सराउन्डिङमा राख्नुहुन्छ दायाङ राईले चाहिँ बिरेको रोल खेल्नुभएको छ उहाँले चाहिँ गौरव पहाडीको फ्रेन्ड बनेर खेल्नुभएको छ उहाँले चाहिँ एकदमै कमिक टाइमिङहरू एकदमै राम्रो मजाले गर्नुभएको छ उहाँको कमिक टाइमिङले गर्दा नै होला एउटा यो मुभीको एकदम राम्रो एस्पेक्ट बनेको यो चाहिँ त्यसै गरेर उहाँको लभर बनेर खेल्नुभएको छ केनिपा सिंह जसको चाहिँ जो चाहिँ साइलीको साथी हुनुहुन्छ उहाँहरूको बिचको नोकझोक पनि हेर्न एकदमै रमाइलो छ मुभीमा त्यसै गरेर प्रकाश घिमिरे चाहिँ गौरव पहाडीको फादर बनेर खेल्नुभएको छ उहाँ चाहिँ आफ्नो छोरालाई एकदम एक्लो छोरा र उहाँको श्रीमती नभएको कारणले एकदम मायाले एकदमै पुलुपलाएर राखेको टाइपको छोरा बनाएर राखेको जस्तो रोल प्ले गर्नुभएको छ र उहाँले आफ्नो छोरालाई हरेक कुरामा सपोर्ट गर्नुभएको छ त्यसै गरेर मुभीमा हुनुहुन्छ मोक्षे गुरुङ जो चाहिँ साइलीको फादर बनेर खेल्नुभएको छ अनि अर्को कुरा भन्नुपर्दाखेरि पुरानो ढुङ्गामा चाहिँ साइली जो चाहिँ मेनुका प्रधान र मोक्षे गुरुङ चाहिँ एज अ हस्बेन्ड एन्ड वाइफ खेल्नुभएको थियो र यो मुभीमा चाहिँ एज अ फादर एन्ड डटर खेल्नुभएको छ र त्यही पनि दुइटै मुभीमा एकदम जस्टिफाई गरेर प्ले गर्नुभएको छ एकदम सेटिस्फाई भ्युअर्सहरूलाई हुने टाइपले प्ले गर्नुभएको छ उहाँको रोल पनि एज अ फादर कसरी छोरीको लागि राम्रो सोच्ने त्यस्तो टाइपको मुभीमा उहाँले चाहिँ रोल प्ले गर्नुभएको छ राइटिङ र डिरेक्सनको कुरा गर्दा चाहिँ इट हेज बिन रिटन एन्ड डिरेक्टेड बाई रामबाबु गुरुङ जसले चाहिँ मुभीलाई एकदम मजाले लेख्नु भएको छ गाउँको परिवेशलाई लिएर एकदम राम्ररी देखाउनु भएको छ हरेक क्यारेक्टर्सहरूको लागि मजाले रोल्सहरू लेखिएको छ त्यस्तै गरेर कमिक टाइमिङहरू एकदम जेन्युन छ होइन कतै पनि फोर्स कमेडी छैन अडियन्सलाई मजाले फ्लोलेसली हँसाइरहनु भएको थियो उहाँको त्यो राइटिङले गरेर होइन एउटा दुइटा कुरा चाहिँ अलिक चित्त नबुझ्दै थियो जस्तै तिनवटा मेन क्यारेक्टर्सहरूको चाहिँ मदर चाहिँ नभएको चाइल्ड भनेर देखाइएको छ तर किन नभएको भन्ने कुरा चाहिँ त्यो कुराको चाहिँ ब्याक स्टोरी छैन होइन जुनले गर्दा चाहिँ मलाई अलिअलि खड्किरहेको थियो होइन अनि त्यो स्टोरीमा चाहिँ मेन खोट देखाउने प्लेस चाहिँ त्यही हो जस्तो लाग्छ त्यसै गरेर डिरेक्सनको कुरा गर्दा चाहिँ यस यो एकदमै राम्ररी डिरेक्ट भएको मुभी हो तर रामबाबु गुरुङको कुरा गर्दा चाहिँ उहाँले हरेक मुभीहरूलाई उहाँले बनाउने हरेक मुभीहरू चाहिँ उस्तै टाइपले एउटै प्याटर्नमा गइरहेछ उहाँसँग यो गाउँको परिवेश बाहेक अरू प्याटर्नै छैन जस्तो लाग्छ जस्तै कबड्डी पुरानो ढुङ्गा र अहिले यो यस साइली होइन जुनमा चाहिँ
सुरुमा अडियन्स क्यारेक्टर्सहरूलाई इन्ट्रोड्युस गराइन्छ, त्यसपछि हल्का लाइट कमेडीहरू हालिन्छ, त्यसपछि कमेडीलाई अगाडि बढाउँदै जाँदाखेरि लाइटली उहाँहरूको बिचमा दुःखहरू हालिन्छ होइन, अनि त्यहाँबाट त्यो दुःख चाहिँ सेकेन्ड हाफमा गएर चाहिँ एकदम ठुलो फ्लोरिस भएर जान्छ त्यो दुःख चाहिँ होइन, र पछि क्यारेक्टर्सहरूको बिचमा नोकझोक झगडा सगडा पर्ने त्यही कुराले चाहिँ उहाँले एकदमै यो कुरालाई नै फलो गरेर हो कि जस्तो देखिन्छ, यो कुरालाई चाहिँ अलिकति चेन्ज गर्ने बेला भयो होला जस्तो लाग्छ रामबाबु गुरुङ, अलिकति बुझ्दिनँ अडियन्सको पनि यस्तो राम्रो डिरेक्टर हुनुहुन्छ, केही केही कुरामा अलिकति नयाँ पनि ल्याइदिँदाखेरि हामी नेपाली अडियन्सहरूलाई पनि एकदमै खुसीको वातावरण हुन्थ्यो कि जस्तो लाग्छ है। ओभरअल मुभीको कुरा गर्नुपर्दा चाहिँ मुभी एकदमै राम्रो बनेको छ, वेल रिटर्न छ, वेल डिरेक्टेड छ, क्यारेक्टरहरूलाई सेड एकदम मजाले दिएको छ, फोर्स कमेडी कतै छैन होइन, कमेडीहरूले गर्दा अडियन्स मसँगै बसिरहेको अडियन्सहरू मजाले हाँसिरहनु भएको थियो, म पनि हाँसिरहेको थिएँ होइन। तर एउटा कुरा चाहिँ नराम्रो कुरा अलिकति मलाई खड्केको कुरा चाहिँ के हो भने वैदेशिक रोजगार बाहेक अरू केही अप्सनै छैन जस्तो देखाएको छ मुभीमा, त्यो कुराले चाहिँ अडियन्सहरूलाई अलिकति ब्याड इन्फ्लुएन्स पार्छ कि भन्ने कुरामा चाहिँ अलिकति चिन्तित छु म होइन। तर त्योभन्दा बाहेक चाहिँ मुभी एकदमै राम्रो बनेको छ, तपाईँहरू सबजना हेर्न गइदिनु होला, यस्तो मुभी 2019 सायदै अब बन्ला होइन, यस यस्तो राम्रो मुभी बनेको छ, यो मुभीलाई माया गरिदिनु होला, हाम्रो पनि काम मन परेको छ भने हामीलाई पनि माया गरिदिनु होला। र मैले रेटिङ दिन त बिर्सेँ होइन, तर रेटिङको कुरा गर्नुपर्दा चाहिँ आई वुड लाइक टु गिभ 3.5 स्टार्स आउट अफ 5 होइन, सरी गाइज। अनि त्यहाँबाट यस हाम्रो काम मन परेको छ भने प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न त नबिर्सिनु होला है। लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब, नत्र म लास्ट रिसाउँछु नि गाइज।